हाई गाइस म चाहिँ है दिदी भन्दैछु यो चाहिँ हाम्रो पहाडको नजारा है गाइस एउटा म तपाईँहरूलाई एउटा डायलग भन्छु है म हिँड्दै थिएँ बिचमा नि के आयो भन्दाखेरि बिचमा रोड आयो रोड आएपछि म के गरौँ भयो अनि यस्तो पछाडि फर्केर हेरेको बुझ्दै छु अनि ओ जिङ हाम्रो बुन हो नि फेरि ल म फाइनल गाइस म चाहिँ घर जाँदैछु होइन घर जाँदैछु म बुनु पनि घर जाँदैछ होइन होइन बुन अब सुन्नु ममले बोलाउँदैछ कि ल ल म गएको बोल्दै गर्नुहोस् छ बुनु फेरि बाई बाई गरिदेऊ साह्रो सर कराउँदै घर एउटा बाई घर एउटा बुन ल बोल्दै गर्नुपर्छ ल त्यो अर्को बुन त कता गयो गयो पारी उता कता घर रहेछ त्यो बुनलाई एकचोटि कल गर भन्दै ल मलाई नम्बर पनि दिइराख गाइज हामी चाहिँ अब डुल्दै गइदिएछ होइन क्यामेरा पनि राम्रो छ नाफ्नु त है हवाईबाट खिचेको होइन आइफोन साइफोन क्यामेरा हामी जान्दैन यही छ भ्यू हाम्रो चाहिँ गाइज होइन यो घर छ नि यो चाहिँ भुतबङ्गला घर है यहाँ चाहिँ अतिखेर पनि तर्साउँछ अतिखेर पनि तर्साउँछ अरे क्या अब म चाहिँ यहाँ कस्तो भइरहेको छ भने मलाई टुटुटुटुटु यस्तो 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 भइरहेछ क्या मलाई के भन्नु तर पनि केही छैन ठिकै छैन जे भयो भने ठिकै छ आइया झाटा पात पाउँदैछ त के छैन चिसोमा त पात आइहाल्छ नि होइन गाइज अनि कस्तो देखिन्छ म चाहिँ भिडियो बनाउँदै छु होइन बिना फिल्टर बनाउँछु नि भिडियो चाहिँ फेरि ल अनि गाइज यो छ नि यो बाटो चाहिँ होइन यो बाटो चाहिँ हाम्रो भान्जीकोमा जान्छ स्नेह भान्जीकोमा जान्छ होइन मेरो भान्जीको नै स्नेह होइन गाइज अनि यो चाहिँ गोठ छ है पुरै गोठमा आमा गोरहरू हगिरहेको छ के भन्नु गाइज मेरो हात पनि दुख्दै हो के भन्नु तर पनि ठिकै छ भ्लग बनाएर हात दुख्छ होइन मलाई बाल छैन गाइज हरियाली आन्टीहरू पुरै किनिरहनु छ के छैन चल्दैछ तल रमाइलो भइरहेछ है गाइज अन्त रातिसम्म बक्सिङ अलिकति रमाइलो गाइज छ है तल चाहिँ हाम्रो दिदीहरू छन् होइन दिदीहरूले पुरै उयो उसीहरू मिलाउँदैछन् अनि घरमा काम जस्तो भइरहेको छ होइन पाहाडमा त काम भइरहेको छ नि होइन अब मै मात्रै हो काम नहुने भनेको मै मात्रै हो काम नहुने है अब गाइस हामी जाँदैछौँ है एकछिन आजको लागि रमाइलोको पलको लागि मात्रै भिडियो बनाएको मैले होइन अनि आज चाहिँ अब अर्को भिडियो म भोलि बनाउँछु होइन आज यति गाइस यतिलाई होइन तर पनि म घरसम्म चाहिँ भिडियो बनाइदिन्छु ल ठिक छ म गरिदिन्छु गाइस क्यामेरा कस्तो त मेरो गाइस म कस्तो छु अब यस्तो सोधिराख्नु मिल्दैन होइन अब फाइनली हामी चाहिँ अगाडि जाँदैछौँ होइन यो चाहिँ हाम्रो बारी हो है बारी यो बारीमा चाहिँ मकै कोदो सबै फल्छ यहाँ चाहिँ सबै फल्छ अब म पाहाडेमा टर्न म यो सर्कुलाइज भन्छ नि इङ्ग्लिसमा मलाई इङ्ग्लिसै आउँदैन तर म पाहाडेमा बोल्न खोज्छु हौ लाग्यो यो चाहिँ हाम्रो बारी है बारीमा आलु कोदो सबै फल्छ मा चाहिँ पाहाडे बोल्छ बिकज आएम पाके तर पनि के छैन गाइज अब अलिअलि सिक्दैछु होइन अलिअलि सिक्दैछु अब म यो आलुको डिल जुम भन्दा पनि अब यहाँ फेरि यहाँ टेक्यो भने नि फेरि यहाँ टेक्यो भने फेरि सबै मर्छ क्या त्यो खानु पाइँदैन त्यो होइन अब हाम्रो के भन्दा चाहिँ हाम्रो बुनुहरूलाई पर्खेको मैले होइन त्यो बुनुहरू चाहिँ आएन अब पर्खिन्छु पर्खेको मैले बुनुहरूलाई अब बुनुहरू जुम भन्दै थियो होइन तल हाम्रो दिदीकोमा जुम भन्दै थियो तर न अब ब्लग भन्नु यस्तो त होइन गाइज अब आफ्नो त बाइक पनि छैन हिँडेर ब्लग बनाउने होइन आफ्नो गाउँमा को बोल्दैछ माथि सुन्यौ भूत भयो क्या गाइज अब त म यतातिर लग्छु होइन चाहिँ हाम्रो दिदीको घर कस्तो छ गाइज यो मेरो दिदीहरू घर है म त माउली आएको छु होइन म माउलीमा मेजमान खाना मासुदार
दामी भाडे पाडे पाडे घरहरू यस्तै हुन्छ होइन अब बजारतिर त यताउता बिल्डिङ सिल्डिङ के ले बनिएको हुन्छ त्यो थाहा हुँदैन होइन यतातिर त अब काठ साटले बनिएको प्योर हुन्छ नि त यता भनेको राम्रो हो नि त मौसम राम्रो होइन यता पुरै हुसिया लागिरहेछ आउने भन्दा आउने हुँदैछ यो गाउँको नाम भन्छु म के भने नि यो गाउँको नाम चाहिँ लोकसम 4 नम्बर सोयाङ खोला पारी तरेर आउनुपर्छ गाडसम्म गाडी नभए हिँडेर आउँदा पनि हुन्छ होइन हिँडेर आउँदा पनि अब तरेर खुट्टा यस्तो उठाइसकेन गएर हुन्छ होइन नाइस ल आजको भ्लग यतिलाई नै होइन अब भ्लग धेरै पनि बनाउनु थिएन म नेक्स्ट भ्लग चाहिँ अब 18 फेब्रुअरीबाट हाल्छु होइन अहिले आज कति हो आज 15 फेब्रुअरी होला 15 होला आज 15 होला 15-16 कति हो भाइ त्यहाँ कमेन्ट भनिदिनु मलाई अलिकति याद आएन होइन मैले हेरेको पनि छैन राइट आज यति मेरो भ्लग च्यानलको नाम चाहिँ सुदीप भ्लग हो होइन अब मेरो भ्लगमा सबैले साथ दिनुहोला थ्याङ्क यू राइट्स